वेलकम ब्याक टु माई न्यू एनदर ब्लग। सो आजको ब्लगमा तपाईँलाई एकदमै धेरै स्वागत छ। यता फाइनली जस्ट म चाहिँ यहाँ दाइहरूसँग छु होइन, अनि क्लास लिएर आइसकेँ म, हो कि न भन्न त। अनि हाम्रो एउटा भ्याक्सो दाई भन्नेको रुम रहेछ क्या यहाँनिर होइन। त्यो भन्दा नि पहिला च्यानलमा नयाँ छ त्यो सब्सक्राइब गरिदिइराख्नु होला भन्नु त पऱ्यो नि त होइन। यस्तो मेहनत गरेर भ्लग बनाएको छ, अलिक आगे त कस्तो अँध्यारो रहेछ या हो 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 उतै भएर थाहा भन्दा मस्त भयो त होइन। हो हामी यो धेरै अँध्यारो रहेछ, त्यही भएर हामीले यहाँ लाइट बाल्नुपर्ने अवस्था आयो होइन। भ्याक्सो हो कि भ्याक्सो हो जस्ट यहाँ हुनुहुन्छ होला। त्यो खाएको धन्दा गर्दै हो आमा के पढ्दै हुनुहुन्छ नि। ल ठिक छ अरे यार दाइलाई त मैले के हो अनि नचिनिरहेको के यहाँ छ रुम अनि के तपाईँहरू लुकी लुकी यसरी बस्ने हामीलाई नभनिदिने अनि के लुकी लुकी यसरी बस्न त मिलेन त हो कि न। यस्तो मिलेन होइन, तपाईँहरू यहाँ लुकी लुकी बस्नु हुँदो रहेछ, हामीलाई यसो सम्पर्क पनि राख्नुभयो होइन। यिनीहरूले हामीले दाईको रुम चाहिँ भेटायौँ तर दाईदेखि मलाई धेरै रिस उठिरहेको छ दाई यता हेर्न। तपाईँले न त तपाईँले मलाई सम्पर्क गर्नुभयो न त केही नै गर्नुभयो, यसो भाइलाई तपाईँले सम्झिनु भएन होइन। तपाईँको भाइ एकदम धेरै रिसाइरहेछ तपाईँसँग, कतिको पढ्दै हुनुहुन्छ अनि भाइ भाइलाई नभनिकन रुम लिनु भयो नि त। कमसेकम मलाई सम्झेको थियो भने म तपाईँलाई मिलाइदिन्थेँ नि त दामी दामी रुमहरू होइन। तर पनि केही छैन भइहाल्छ होइन, मेन्टेन हुन्छ होइन दाइ। हजुर के भन्नुभएको, त्यही हो केही हुँदैन केही हुँदैन, जस्ट हामी मेन्टेन यो घर भेटिरहेको के थाहा हाम्रो भ्लगै हुँदैन होला होइन। जस्ट हामी चाहिँ यताबाट चट्टसँगले रुमहरू आयौँ, यहाँबाट त ऊपर पपाल भ्यू देखिँदो रहेछ है, टक्क बिर्तावटको भ्यूहरू। जस्ट हामी पढ्ने क्लास भनेको चाहिँ यताबाट यता जानुपर्ने हुन्छ, यता हेर्छ पुरा भाँडामा बसेको हुन्छ रुममा होइन। अनि गाडीहरूको सिनहरू पनि हामी हेर्दैछौँ है बाबा, भ्यू चाहिँ ऊपरै खतरा देखाउँछ क्या। यस्तोबाट ड्रोन उडायो भने त है झन् उयो माथिको टावरमा गयो भने त कस्तो मजा आउँछ होला होइन। है होइन अलिक कति बज्यो अहिले, जस्ट 1 बजे छ, 1:34 गयो होइन। अनि म यत्रो बेरसम्म किन रुँगेको भने हाम्रो 3 बजीदेखि एक्जाम छ नि त, त्यो एक्जाम हामीले दिनु पढ्ने हुन्छ होइन। त्यही भएर म यो 3 बजीसम्म रुगिरहेछु होइन। यहाँनिर त कस्तो दामी दामी मान्छेहरू पनि हिँड्दो रहेछ, तर म हेर्दिनँ होइन, हेर्नु हुँदैन हामी भनेको सरी इन्सान हो नि त होइन। अनि यताबाट ना यस्तो यस्तो माथिबाट च्याउँदा नि कस्तो मजा आउँछ क्या, यस्तो दिँदै झन् यहाँबाट थुक्थ्यो भने त के हुन्छ होला है मान्छेलाई लाग्छ यो मान्छे हिँड्दा थुक्यो भन्दा मलाई लाग्छ होला होइन। थुक्नु हुँदैन है, थुक गएर थुक्यो अन्त यस्तो तल हिँड्ने मान्छेहरूलाई लाग्छ नि त होइन। त्यही भएर हामीले थुक्नु हुँदैन होइन, हामी भनेको इन्सान सरिफ इन्सान हो नि त होइन। के हुन्छ नि यहाँनिर चाहिँ दाइहरू मुख्य कारण भनेको चाहिँ किन हो भने, जस्ट दाइहरूको घर एकदमै धेरै टाढा छ होइन, अनि यहाँ पढ्न पुरा पढाइ भइरहेछ यहाँनिर हाङ्गुक हाङ्गुके अनि साम्चा होइन दाइ। ओ दाइ तपाईँको घर कहाँ हो यहाँ भनिदिनु पऱ्यो, मेरो घर नेपालमै हो भाइ नेपालै हो। अनि दाईको घर चाहिँ टाढा टाढा छ नि त, त्यही भएर नि दाई यहाँ भाँडा बस्नुहुन्छ किनभने आफ्नै घर हो। अनि घर भेटिले मार्छन् भन्ने नि त्यो दाई त हो र महिनाको पैसा दिएपछि झन् आफ्नो त्यही त आफ्नै महिनाको पैसा दिएपछि आफ्नो आफ्नै घरलाई पनि घर भेटी भन्ने नि मिल्दैन है दाई, त्यस्तो मिल्दैन होइन। अब म पनि अब कुकम्यानमा बस्ती त हुन्छ दाई, के छ यहाँ खानेकुराहरू के छ, मासु छ है क्या हो पुरा मासु मासु भाइले खाइदिन्छ भनेर नछौ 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 भनेको है क्या। अहिले म यहाँ तल आइसकेँ, जस्ट हुन्छ नि दाईको लागि मैले भोला ल्याइदिनु पर्ने भयो होइन। अनि दाईहरूले खानुहुन्छ नि त किनभने म खाँदिनँ त्यस्तो कुराहरू होइन, मलाई त्यस्तो नसालो खानेकुराहरू खान मन लाग्दैन, दाईहरूको लागि ल्याइदिनु पर्ने हुन्छ मैले होइन। दाईले पठाएको अनि त्यही भएर लिन आएको म यहाँ पसलमा होइन। 10 रुपियाँको भोला दिनु त, भोला छैन
ल यहाँ भोला रहेनछ, यहाँ कहाँ छ, यहाँ पसल यतातिर त म पसलहरू नै देखिरहेको छैन होइन, सायद यतातिर होला है त पसलहरू, यतातिर गएर य य दिँदै है टक्कसँगले जानुपर्ने हुन्छ म है भोला लिनको लागि होइन। यो कुकुरको त के रौँहरू केही रहेन रहेछ त यार, बिचराहरू घिउ धेरै खायो होला अनि त्यही भएर नि रौँहरू निस्केको होला। हुन्छ नि त कुकुरहरूले घिउहरू खायो भने उयो हुन्छ अथवा बुढो भएर पनि हुन्छ, के हो त मलाई थाहा छैन, किनभने हाम्रो गाउँछेउको कुकुरहरू भएको थियो अन्त उपचारमा लगिदिन्थ्यो नि त म होइन। आज त बिर्तामा टोटल्ली घुम्दिने हो नि त म, कति धेरै दिन भएको थियो नघुमेको, यहाँ रहेछ मैले यहाँ भोला देखिरहेको छु, मैले यहाँबाट लिनुपर्ने हुन्छ मैले भोला होइन। आन्टी दसको भोला दिन्छ टक्कसँग, यहाँ 10 रुपियाँ दिएँ आन्टीलाई होइन, भोला म खाँदिनँ दाइहरूको लागि लगिदिएको, मलाई किनभने खान मन पर्दैन नि त भोलाहरू होइन, अनि म भोला खाँदिनँ, भोला खायो भने थाहा छैन क्यान्सर हुन्छ भन्ने कुराहरू होइन। धुम्रपान सेहतकीले हानिकारक सुनेकै हुनुहुन्छ होला नि त होइन, इन्डिया फिल्म इन्डियाको धेरै जस्तो भन्छ है त, अनि यहाँ पनि भन्छ होइन। दाईहरू अलविदा गर्दै पर्ने हुन्छ, ल दाइ गएको है त म, टाटा बाई बाई। दाईहरू अलविदा गरेर म यहाँबाट हिँडिसकेको छु होइन। फाइनली मेरो साथमा एउटा ब्रो आएको हुनुहुन्छ, तिमीले मेरो ब्याग राखिदेऊ नि त ब्रो, त्यही भएर तिमीलाई मैले लिएर जानुपर्ने भयो होइन। अनि साँच्चै कति धेरै पढ्नुपर्ने भयो नि, अब त एक्जाम पनि आउन आँटिसक्यो, तिमी त झन् म्यानुफ्याक्चर एग्रिकल्चर होइन, तिमीले त झन् गाँड घोटी घोटी पढ्नुपर्ने हुन्छ होइन, हो कि न भन्न त, पढ्नु पर्यो नि त होइन। म पनि आएर पढौँ भनेको दाइहरूसँगै होइन, तर मेरो टाइमै भइरहेको छैन अहिले होइन, किनभने डेली ब्लग पनि गर्नुपर्ने हुन्छ तपाईँहरूसँग, अनि यता गर यो गर त्यो गर, अरे यार म त टाइमै पाउँदिनँ मजाले यार, के भएको भएको है। अनि यहाँ रुममा हामी आएको छौँ किनभने यहाँ मेरो ब्याग छोडेको छ होइन, यहाँ उसले पुरा ताला खोलिरहेछ होइन, खोल्नु पर्यो नि त, बत्तीवाला त बत्तीवाला यहाँनिर छ, यहाँनिर चट्ट दाईहरूको रुम जस्तो छ, बवाल हुनु पर्यो नि त बवाल होइन। ल म घर जान्छु होइन, तिमी उतै जाने होला होइन, ल जाऊ राम्रोसँगले होइन, बाई बाई भन्देऊ, बाई बाई। उसलाई पठाइदिए होइन, जस्ट म चाहिँ ब्याग मेरो यो ब्याग छोडेको थिएँ नि त रुममा, त्यो मैले उसलाई ल्याइदिएको है, लास्ट मजाको है ब्रोहरू चाहिँ आमा है, जे गरे पनि होइन मसँग सब मान्छेहरू मिलिदिन्छ होइन, के भएको भएको क्या होइन, त्यो सायद मेरो राम्रो पनाले गर्दा होला है, त्यही भएर चाहिँ म घरतिर हिँडेको अब होइन। अहिले त ठ्याक्कै 3 बज्न आँट्यो नि यार, 3 पो बज्न आँटिसक्यो त, यसो रमाइलो भयो, पढ्यौँ सढ्यौँ होइन, रमाइलो गफसफ भयो टक्क दाइहरूसँग होइन। यहाँ बसमा चढिसकेको छु जस्ट हुन्छ नि, यहाँ मुख्य चोकमा एउटा भाइरल मान्छे छ, त्यो मान्छे चाहिँ रहेन रहेछ हुन्छ नि, हराइसकेको छ है त हुन्छ नि, पुरा नाचिरहेको थियो होइन, अनि मेरो भिडियोमा क्याप्चर गरौँ भनेको गर्न पाइएन होइन, त्यहाँ त कति धेरै भिडहरू लाग्छ क्या जस्ट हुन्छ नि, यतातिर मान्छेहरू भर्नु बढ्छ पर्छ होला होइन, गाडीहरू धेरै धेरै रोडतिर हुन्छ होइन, अनि यहाँबाट चढ्दा चाहिँ बरु सही हुन्छ है, किनभने धेरै रोक्छ नि त हामी उताबाट आयौँ भने होइन, त्यही भएर नि उताबाट चढ्न यहीबाट चढ्न बेटर हुन्छ, तर हिँड्नुपर्छ नि त त्यसको लागि, तर खुट्टा किन दुखाउने होइन, खुट्टामा दुखाउने। कति हो यसलाई दाइ? 30 रुपियाँ भयो। मेरो घर उहीँ नजिकै हो, उहीँ नजिकै हो मेरो घर, मेरो घर नजिकै छ नि त, टाढा टाढा भएको थियो त म लिँदै पनि होला होइन, तर घर नजिक भएर मैले नलिएको होइन। म यहाँ गाडीमा ओर्लिसकेँ है, अनि मैले 10 रुपियाँ मात्रै दिएँ किनभने 10 रुपियाँ दिनुपर्छ नि त, हामी स्टुडेन्टहरू हो होइन, 10 रुपियाँमा त्यसो नगर न भाइ भन्दै थियो होइन, त्यसै गरेको दाइ मैले भनिदिएको मैले पनि होइन, त्यस्तो ब्याग बोकेको मान्छेहरूलाई कसले दिन्छ 20 रुपियाँ होइन, तपाईँहरू पनि कोही बिर्तामाबाट आउनुहुन्छ भने 10 रुपियाँ दिनु, केही फरकै पर्दैन होइन, स्टुडेन्ट हो भनिदिनु सकिहाल्छ। पुरै भक्काहरू पनि के बनाउन थालेको रहेछ नि यतातिर त यार, म्या थाहा नै थिएन क्या मलाई त है, म त हुन्छ नि बिहान बिहानै आउँदाखेरि होइन, बिहान बिहानै आउँदाखेरि त देखिँदैन नि त, अहिले फाइनली देखियो होइन, भरे आउने हो खानाको लागि, भरे खाना मात्रै आउँछु म, त्यस्तो गर्न आउँदिनँ होइन, खाना आउने हो। म यहाँ घरमा आएछ है, घरमा आएर पनि हुन्छ नि यहाँ रात परे जस्तो भएर मैले फ्ल्यास लाइट अन गरेर मैले बनाइरहेको छु होइन, अनि भिडियो के कति लामो भयो त मलाई थाहा छैन, लामो भयो भने पनि केही छैन होइन। थ्याङ्क्स फर वाचिङ, भिडियो अन्तिमसम्म हेरिदिएको हुन्छ नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिइराखौँ न, बाई बाई गाइस, इन्स्टाग्राममा फलो गरेको हुन्छ चाहिँ गरिदिइराखौँ है गाइस, बाई, लिङ्क इन द डिस्क्रिप्सन है त, हि हि हि, हे हे हे, बाई बाई गाइस।